फाइनान्सभ्याली युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली शेयर बजारसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरूको सम्बन्धमा तपाईहरु समक्ष भिडियोहरू मार्फत जानकारीहरू दिने क्रममा आजको यस श्रृङ्खलामा पनि एउटा मैले जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। अबको केही चरणमा केही समय पश्चात चाहिँ आइपिओहरूको लहर नै आउने अनुमान गरिएको छ र आजको यस भिडियोमा चाहिँ मैले खास गरी अबको केही समयमै आउँदै गरेका विभिन्न हाइड्रो पावर कम्पनीहरूको बारेमा जानकारी दिनेछु, जसले चाहिँ भारी मात्रामा पब्लिक र प्रोजेक्ट अफेक्टेड पिपुल्सहरूका लागि आफ्नो आइपिओ शेयर चाहिँ निष्कासन गर्दैछन् र तपाईँ यी सम्पूर्ण हाइड्रो पावर कम्पनीहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। आउनुहोस् अब भिडियो ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौँ। अबको निकट भविष्यमै आइपिओ निष्कासन गर्न गइरहेका कम्पनीहरूमध्ये पहिलो नम्बरमा समावेश गरेको छु विन्ध्यवासिनी हाइड्रो डेभलपमेन्ट कम्पनी लिमिटेडलाई। र विन्ध्यवासिनी हाइड्रो डेभलपमेन्ट कम्पनी लिमिटेडले आफ्नो आवेदन पनि दिइसकेको छ र यसले चाहिँ निकट भविष्यमै 25 लाख किता शेयर चाहिँ यसले पब्लिक र प्रोजेक्ट अफेक्टेड पिपुल्सहरूका लागि निष्कासन गर्ने योजना बनाएको छ र अनुमति प्राप्त माग्नको लागि सेबनमा पनि गइसकेको छ। विभिन्न प्रक्रियाहरू पनि यसले सुरु गरिसकेको छ र त्यस्तै इस्यु म्यानेजरको रूपमा यसले चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई यसअघि नै नियुक्त गरिसकेको छ। सानिमा क्यापिटल लिमिटेडले सम्पूर्ण अब यसको आइपिओ बाँडफाँड नहुँदासम्म यसले काम गर्नेछ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेड र हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडले पनि करिब 22,50,000 किता शेयर चाहिँ यसले प्रोजेक्ट अफेक्टेड एरियाको पिपुल्स र पब्लिक अर्थात् जनरल पब्लिकका लागि छुट्याउनेछ, शेयर चाहिँ इस्यु गर्नेछ र यिनीहरूको आइपिओ चाहिँ दुई चरणमा आउनेछ। पहिलो चरणमा चाहिँ यिनीहरूले आफ्नो प्रोजेक्ट अफेक्टेड लोकल्सहरूका लागि इस्यु गर्नेछन् र त्यस पश्चात चाहिँ पब्लिकका लागि आउनेछ र यसले चाहिँ इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यसले सम्पूर्ण इस्यु म्यानेजमेन्टसम्मको कामहरू यसले सम्हाल्नेछ। तेस्रो नम्बरमा रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड र दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको बारेमा कुरा गर्नुपर्दाखेरि यसले चाहिँ करिब 29,51,929 किता चाहिँ यसले पब्लिकका लागि शेयर इस्यु गर्नेछ। यसको इस्यु म्यानेजरको रूपमा कम्पनीले सिद्धार्थ क्यापिटल लिमिटेडलाई यसअघि नै नियुक्त गरिसकेको छ र चौथो नम्बरमा रहेको छ अप्पर सोलु हाइड्रो इलेक्ट्रोनिक कम्पनी लिमिटेड, जसले चाहिँ निकट भविष्यमै 33,07,500 किता शेयर चाहिँ निष्कासन गर्नेछ हैन र यसले चाहिँ क्यापिटल इस्यु म्यानेजमेन्ट सम्बन्धी सम्पूर्ण कार्यहरू गर्नको लागि एनएमबी क्यापिटल लिमिटेडलाई यसअघि नै हायर गरिसकेको छ र यसले सम्पूर्ण कामहरू इस्यु म्यानेजमेन्ट सम्बन्धी कामहरू एनएमबी क्यापिटलले गर्नेछ। पाँचौं नम्बरमा रहेको छ राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेड र राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेड पनि एउटा हाइड्रो पावर कम्पनीको रूपमा छ र यसले आउँदो केही समयमै 29,41,410 किता शेयर चाहिँ पब्लिक र प्रोजेक्ट अफेक्टेड लोकल्सका लागि शेयर चाहिँ इस्यु गर्नेछ र यस कम्पनीले पनि इस्यु म्यानेजमेन्ट सम्बन्धी सम्पूर्ण कार्यहरू गर्नको लागि सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। हामी 6औं नम्बरमा तर्फ लाग्दैछौँ सयपत्री हाइड्रो पावर लिमिटेडतर्फ र सयपत्री हाइड्रो पावर लिमिटेडले करिब 9 लाख किता शेयर चाहिँ इस्यु गर्नेछ र यो चाहिँ पब्लिक र प्रोजेक्ट अफेक्टेड लोकल्स दुवैका लागि हुनेछ र यस सम्बन्धी आइपिओ निष्कासन र बाँडफाँड सम्बन्धी सम्पूर्ण कार्यहरू गर्नको लागि यसले एनआइबिएल एस क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ र त्यस्तै 7औं नम्बरमा रहेको छ अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेड करिब 20 लाख किता शेयर चाहिँ निष्कासन गर्नेछ र यसले चाहिँ प्रथम चरणमा आफ्नो प्रोजेक्ट अफेक्टेड लोकल्स र दोस्रो चरणमा चाहिँ यसले पब्लिक अर्थात् जेनरल पब्लिकका लागि आइपिओ निष्कासन गर्नेछ र यसको इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई यसअघि नै नियुक्त गरिसकेको छ। अर्को रहेको छ श्वेत गङ्गा हाइड्रो पावर कम्पनी लिमिटेड अर्थात् श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेड हैन
अब यो पनि एउटा हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ र यसले निकट भविष्यमै 47,79,000 किता सेयर निष्कासन गर्नेछ र यसको आइपिओ पनि 2 चरणमै आउनेछ। यस कम्पनीले पनि आइपिओ निष्कासन र इस्यु म्यानेजमेन्ट सम्बन्धी सम्पूर्ण कार्यहरू गर्नको लागि सानिमा क्यापिटल लिमिटेडलाई यसअघि नै नियुक्त गरिसकेको छ। रिभल्भ फल्स पावर लिमिटेड अर्थात् यो पनि एउटा हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ र यसले चाहिँ 34,30,000 किता सेयर चाहिँ निष्कासन गर्ने योजना बनाएको छ। 2 चरणमै आइपिओ निष्कासन गर्नेछ यसले पनि र यसले यो आइपिओ निष्कासनसँग सम्बन्धित रहेर सम्पूर्ण कार्यहरू गर्नको लागि प्रभु क्यापिटल लिमिटेडलाई यसरी नै नियुक्त गरिसकेको छ र यसरी चाहिँ मैले करिब 9वटा हाइड्रो पावर कम्पनीहरूको बारेमा चर्चा गरेँ जसले चाहिँ निकट भविष्यमै विभिन्न समयमा आफ्नो आइपिओ निष्कासन गर्दैछन् र हामीलाई चाहिँ एउटा यो चाहिँ अवसर रहेको छ कि यति धेरै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्दैछन्। मिनिमम पनि 4-5 हजार रुपियाँ तपाईँहरूले आफ्नो अकाउन्ट्समा चाहिँ जम्मा गरिराख्नु होला। अबको केही समय पश्चात नेपाली सेयर बजारमा आइपिओहरूको लहर नै चल्ने देखिन्छ र मैले आजको भिडियोमा हाइड्रो पावर कम्पनीहरूको आउँदै गरेको आइपिओमा सम्बन्धित रहेर मात्र कुरा गरेको छु र आगामी दिनमा तपाईँहरूले कमेन्ट गर्नुभयो भने अन्य सेक्टर्सका कम्पनी जस्तो माइक्रो फाइनान्स आउँदै हैन, अनि त्यसपछि लाइफ इन्सुरेन्स सेक्टर्सका कम्पनीहरू कुनले चाहिँ आइपिओ सेयर जारी गर्दैछन् त भन्ने कुराहरूको भिडियो पनि बनाउने छु। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र केही सल्लाह सुझाव भए हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हवस् त, नमस्ते।